धुर्मुर सुन्तलीले देशैभरि खुल्ला चन्दा मागेर हिँड्न पाइन्छ? पाइँदैन। बिचरा धुर्मुर सुन्तलीहरू प्रयोग गरेका पात्रहरू तपाईहरू त म त भन्छु उहाँहरू कलाकारितामै रमाउनुहोस्। एक मत गरेर पारित गरेको नक्सा राष्ट्रपति जस्तो एउटा गरिमामय पदको मान्छेले तपाईको चाहिँ आफ्नो नागरिकलाई सम्मान गर्दै रहेको तकमामा त्यो नक्सा हटाउनु हुन्छ? देश र राष्ट्रप्रति जिम्मेवार छैन नि यिनीहरू। अहिले होला ओहदामा कोही राष्ट्रपति होला, कोही प्रधानमन्त्री होला, कोही मन्त्री होला, नक्सा जारी गर्दाखेरि केपी ओली हाम्रो सबैभन्दा ठुला राष्ट्रवादी मान्छे हेर्दैन पनि भनिए। प्रधानमन्त्री आफैले शिलान्यास गरेको कुरा नेपालको राष्ट्रिय ढुकुटी सकाएर प्लेनमा हेलिकप्टरमा हर्र गएर तपाईको यिनीहरूले सम्मान खानका लागि जसको मञ्चमा पनि पुग्ने। धुर्मुर सुन्तली चाहिँ त्यो पैसा कलेक्सन गर्ने पात्र मात्रै हुन्। मेयर रेणु दाहालजीले यो धुर्मुर सुन्तलीले त्यो जग्गा माग्दैमा दिने कुरा परिपक्व बनाएर दिनु पर्यो भन्ने हो। बच्चाले तपाईको खोयाको घर बनाएर जस्तो नगर्नु होला। का लागि संसार घुमुन् तर रोजगारी र पेट पाल्नका लागि विदेश जान नपरोस्। यो अभियानलाई राजनीतिक रूपान्तरण पोलिटिकल तपाईको चाहिँ मोमेन्ट पनि अभियान हो। पोलिटिकल चेन्ज गरेरै पोलिटिकल रूपमा यो अभियानलाई रूपान्तरण गरेरै यो मुलुक रूपान्तरणको लागि हामी अगाडि बढ्छौँ। सर, हाम्रो नेपाल हामी नेपाली अभियान अहिले कहाँ पुगेको छ? यो अभियानले अहिले नयाँ अपडेट के भइरहेछ हाम्रो दर्शकबिनलाई एकचोटि बताइदिनुहोस् न। विशेष त हाम्रो नेपाल हामी नेपाली अभियान कहाँ पुगिरहेछ भन्ने कुरा तपाईले गर्नु हो। यो स्थापना कालदेखि अहिलेसम्म एक वर्ष 2 महिना चान्चुन भयो। अघिल्लो वर्ष हामीले फागुनमा 15 गते सुरुवात गऱ्यौँ। हजुर। अहिले हामी चैतको आज 29 गते जस्तो लाग्छ। 29 गते छ र अहिले देशैभरि यसको राम्रो तरङ्ग छ। देशैभरि 77वटै जिल्लामा यसको सङ्गठन छ। हजुर। स्वदेश तथा विदेशमा रहेका नवजवान युवाहरू यो अभियानले मुलुकको आमूल परिवर्तनको लागि, मुलुकको रूपान्तरणको लागि अब काम गर्नको लागि अगाडि बढ्नुपर्छ भन्ने एउटा जुन सुझाव आइरहेछ, जुन चिन्ता र चासोका साथ युवाहरूले स्वदेश विदेश प्रविधि बुझेका हैन, विश्व राजनीति बुझेका युवाहरूले जुन हौसला हामीलाई दिइरहनु भएको छ र त्यो एउटा ठुलो युवाहरूको जुन एउटा प्रेरणा हामीले प्राप्त गरिरहेका छौँ। समग्रमा यो अभियान एउटा राष्ट्र निर्माणको कोसेढुङ्गा बन्न सक्छ भन्ने दृष्टिकोणका साथ हामी अगाडि बढिरहेका छौँ। अब कार्यगत रूपमा साङ्गठनिक रूपमा मैले साङ्गठनिक कुरा भनिहालेँ। हाम्रो केन्द्रीय कार्यालय ललितपुरमा छ, कोपण्डोलमा छ। हाम्रो अहिले केन्द्रीय कार्यालय दैनिक ओपन हुन्छ, खुल्ला हुन्छ। त्यहाँ आउने जाने भेटघाट गर्नेहरूको राम्रै लावालस्कर नै लाग्छ। विशेष त हाम्रो अभियानका संयोजक ज्ञानेन्द्रजी कम्तीमा दिनमा एकपल्ट उपत्यकामा भएको बेलामा अफिसमा 1-2 घन्टा समय दिइरहनु भएको छ। हामी जो बाहिर बसिरहेका छौँ, हामी आएको बेलामा हामी आफू पनि 1-2 घन्टा समय दिन्छौँ र देशैभरि काम भइरहेको छ। जस्तै पछिल्लोचोटि हामीहरूले एउटा प्रोग्रामै सञ्चालन गऱ्यौँ, हाम्रो नेपाल हामी नेपाली अभियानको बारेमा हामीहरूले चाहिँ पब्लिक आवाज पनि लिएका थियौँ। धेरैले अभियान त्यति राम्रो छ। यस्तै ज्ञानेन्द्र साई जस्ता युवा चाहिँ अब 150 जना जन्मिँदाखेरि हाम्रो देश चाहिँ भ्रष्टाचार मुक्त हुन्छ कि, शिक्षा रोजगार स्वास्थ्य फेरि पाइन्छ कि भन्ने कुरा पनि हामीले सुन्यौँ। र केही व्यक्तिले चाहिँ उसको अभियान ठिक छ, उसको गर्ने तौर तरिका चाहिँ अलि मलाई मन परेको छैन, अभियान ठिक छ पनि भनेका छन् दर्शकहरू। तपाईँ यसलाई चाहिँ एकचोटि प्रष्ट पारिदिनुहोस् न। समग्रमा एउटा सागरमा पानी हुन्छ हैन, सागरमा झिकेको पानी स्वस्थ छ कि त्यो हानिकारक छ भन्ने शीर्षकबाट कुरा गर्दा स्वस्थ छ भन्ने कुरा आयो भने त्यो पोजिटिभ कुरा हो। हजुर। त्यसलाई माइक्रोस्कोपिक एक्जामिनेसन गर्दै जाँदा त्यहाँ थुप्रै कीटाणुहरू त हुन सक्छन् हैन। अहिले जो नागरिकहरूले देशैभरि हाम्रो अभियानको विषय, हामीले सञ्चालन गरेको अभियानको विषयमा जुन धारणा व्यक्त गरिरहनु भएको छ, यो अभियान ठिक छ भन्ने कुरा चाहिँ समुद्रबाट निकालेको पानीको स्वच्छता हो। यसलाई माइक्रोस्कोपिक गर्ने काम चाहिँ
यो सिङ्गो हाम्रो अभियानमा अहिले जति जोडिएका छौँ सबैले जोडिएकाले मात्रै माइक्रोस्कोपिक एक्जामिनेसन गर्ने होइन। हजुर यो जो साथीहरूले यसको भित्री पाटो अलिक कमजोर भयो कि भनेर चिन्ता गरिरहनु भएको छ, यहाँहरूको सकारात्मक सुझावको लागि धेरै धेरै धन्यवाद छ। र त्यो सुझाव मात्रै होइन, अब तपाईँ हामी सबै लागौँ, यो मुलुक हाम्रै पालामा निर्माण गर्न सकिन्छ। यो मुलुक निर्माणको सबैभन्दा जटिल धमिरा भ्रष्टाचारै हो। यहाँभित्र राजनैतिक शुद्धिकरण गर्नुपर्ने आवश्यकता छ, आर्थिक अनियमिततालाई व्यवस्थित गर्नुपर्ने आवश्यकता छ, गुन्डागर्दी तस्करी बिचौलियाहरूलाई कमजोर बनाउनु पर्ने अवस्था छ र सिङ्गो आम मुलुकका नागरिकहरूलाई स्वास्थ्य र शिक्षा होइन एउटा मौलिक हकको रूपमा निःशुल्क उपलब्ध गराउने वातावरण निर्माण गर्नुपर्नेछ। र हाम्रो देशबाट रोजगारीको सिलसिलामा आफ्नो परिवारको पेट पाल्ने इच्छा राखेर आवश्यकता महसुस गरेर विदेशमा गएका 80 लाख नवजवान युवाहरूलाई स्वदेशमै फर्काउने वातावरण निर्माण गर्नुपर्नेछ। उहाँहरूको अनुभव, उहाँहरूको कौशलता, उहाँहरूको लगाव, उहाँहरूको आर्थिक तपाईँको चाहिँ मुलुकमै लगानी गरेर उद्योग धन्दा कल कारखाना निर्माण गर्दै यही मुलुकमा रोजगारी सिर्जना गर्ने वातावरण निर्माण गर्नुपर्नेछ। र हाम्रो तपाईँको चाहिँ छिमेकमा रहेका दुईटा विशाल अर्थतन्त्रमा उदयमान छिमेकी राष्ट्रहरू सँगको सम्बन्धलाई राष्ट्र निर्माणमा जोडेर लानुपर्ने एउटा तपाईँको चाहिँ दूरदृष्टिका साथ, दूरगामी सोचका साथ मुलुक निर्माणमा जोड्नका निमित्त दुईटा छिमेकी राष्ट्रहरूसँग हामीले एउटा पुलको सम्बन्ध निर्माण गरेर होइन एउटा तपाईँको असल छिमेकीको एउटा चाहिँ अभिभावकत्व निर्माण गर्ने एउटा बाटोमा अगाडि बढ्नुपर्ने छ। यी यावत कुराहरू छन्। यी सबै कुराहरू परिपूर्ति गर्नका लागि यो अभियानमा जोडिएका मान्छेले मात्रै हुँदैन। सिङ्गो मुलुकका उद्योगी, व्यवसायी, डाक्टर, इन्जिनियर, प्रोफेसर सबैले जुन तपाईँको सकारात्मक सोचका साथ यहाँहरूकै तपाईँको चाहिँ आम सञ्चार माध्यमबाट हामीले पनि हेरिरहेका छौँ, विशेष त नवजवान युवाहरूका यहाँहरू अलि बढी नजिक भएर कुरा गरिरहनु भएको छ। यहाँहरूको कुरा गराई वृद्धा कहाँ पनि पुगोस् होइन, एउटा पढे लेखेका एकाडेमिक क्षेत्रका मान्छेहरू कहाँ पनि पुगोस् र सबैको चाहना यही हो, यो मुलुक बन्दियोस्। हाम्रा छोराछोरीहरू तपाईँको चाहिँ घुम्नका लागि संसार घुमुन्, तर रोजगारी र पेट पाल्नका लागि विदेश जानु नपरोस्। यो जुन दृष्टि छ, यही मुलुकको स्रोत साधनहरूलाई प्रयोग गरेर यही मुलुकमा रोजगारी सिर्जना गरेर हाम्रा चाहिँ सन्तानहरू पनि यो मुलुकमा रमाउन सकुन्, यही मुलुकमा चाहिँ रहिरहन सकुन् भन्ने जुन दृष्टिकोण छ, यसका लागि सबै एकपल्ट एकताबद्ध भएर लाग्न जरुरी छ। म सबैलाई अपिल पनि गर्न चाहन्छु। हामीहरूले त्यो पब्लिक आवाज लिँदाखेरि केही के अरे जनमानसले के भन्नुभयो भने उहाँहरू अभियानमै रहिरहेको राम्रो, अभियानमा रहिराख्नु भयो भने उहाँहरूले काम राम्रै गर्नुहुन्छ, नभए उहाँहरू पनि यही अहिलेको देशका अहिलेका जुन पार्टी छन् त्यही अवस्थामा पुग्छन्। तर केहीले के भन्छन् भने पार्टीमा गएको पनि राम्रो। उहाँहरूले अभियान त लिएर जानुभएको छ भ्रष्टाचार निर्मूल गर्छु भनेर, जबसम्म आफ्नो हातमा आएन भने उहाँहरूले उठाएको आवाज अहिलेसम्म सरकारले सुनेको छैन, उहाँहरूलाई उल्टै दबाउन खोज्छन्। भनेपछि के छ सर यो अभियान र राजनीतिकतिर जाने पाटो कस्तो छ सर तपाईँहरूको जुन दर्शकहरूको? अहिले नेपालको जुन 72 सालमा सार्वभौम सदनबाट संविधान सभाका 601 जना माननीयहरूले एक ढिक्का भएर तपाईँको चाहिँ नेपाली जनताको बिचमा ल्याएको नेपालको संविधानले सर्वशक्तिमान नेपाली नागरिक हुन् भन्ने कुरा गरेको छ। सर्वशक्तिमान नेपाली नागरिकहरूले जे चाहन्छन् हामी त्यही गर्छौँ। र मेरो सबै नेपाली नागरिकहरूप्रति एउटा आग्रह के छ भने अभियानले सामाजिक रूपान्तरणको लागि सशक्तिकरणको काम गर्छ। पोलिटिक्सले त्यही सामाजिक रूपान्तरणको सशक्तिकरणलाई कार्यान्वयन तहमा इम्प्लिमेन्ट गर्ने काम गर्छ। त्यसकारणले अभियानकै रूपमा रहिरहने कि अभियान पोलिटिकल्ली अगाडि जाने भन्ने कुरा सार्वभौम नेपाली नागरिकहरू जो शक्तिमान छन्
उहाँहरूले देशैभरिबाट यो अभियानलाई अभियानकै रूपमा अगाडि बढाइरहनुपर्छ भन्ने ठान्दासम्म हामी अभियानकै रूपमा रहिरहन्छौँ। तर तपाईँहरू अब राजनीतिमा आउनुपर्छ। तपाईँहरू जतिको एउटा चाहिँ क्षमता राख्ने मान्छे, क्षमता राख्ने सङ्गठन, सुझबुझपूर्ण कुरा गरेर अगाडि बढिरहनु भएको छ, जो नागरिकका बिचमा जुन काम गरिरहनु भएको छ, यो काम अब सत्ताबाट गर्नुपर्छ। अनि सिङ्गै मुलुकलाई आमूल चेन्ज गर्न सकिन्छ भन्ने बहस जुन दिन सुरु हुन्छ, त्यतिखेर हामीले फेरि यो अभियानलाई राजनैतिक रूपान्तर, पोलिटिकल तपाईँको चाहिँ मोमेन्ट पनि अभियान हो, सोसियल मोमेन्ट पनि अभियान हो होइन। सोसियल मोमेन्टले कुनै प्रपर ठाउँको लागि, प्रपर कामको लागि, प्रपर एजेन्डाको लागि एउटा तपाईँको चाहिँ नि पैरवी गर्न सक्छ। तर पोलिटिकल मोमेन्टले ओभरअल तपाईँको चाहिँ नि एजेन्डामा तपाईँको चाहिँ एक्सन लिन सक्छ। त्यस कारणले यो दुवै मोमेन्ट हो, दुवै अभियान हो, पोलिटिकल पनि अभियान हो, सोसल पनि अभियान हो। तर यसलाई नाम मात्रै अलिकति फरक ढङ्गले बुझिएको मात्रै हो। त्यस कारणले मुलुकको आमूल परिवर्तन गर्नका लागि समय आयो भने, त्यो समय हामीले जति बेला आकलन गर्छौँ त्यति बेला हामी स्वाभाविक रूपमा पोलिटिकल चेन्ज गरेरै, पोलिटिकल रूपमा यो अभियानलाई रूपान्तरण गरेरै यो मुलुक रूपान्तरणको लागि हामी अगाडि बढ्छौँ। यसमा भ्रम नपर्दा हुन्छ। तर अहिले हामी अभियानकै रूपमा अगाडि बढ्न चाहन्छौँ र हामीले यसलाई 1-2 वर्ष 3 वर्षसम्म अगाडि बढाउनुपर्छ भन्ने चेष्टा राखेका छौँ। तर आम जो तपाईँको चाहिँ नागरिकहरूले होइन, तपाईँहरू अब पोलिटिक्समा आउनु पर्यो भन्ने कुरा जुन बिस्तारै सूक्ष्म बहस सुरु भएको छ, यसलाई हामी सकारात्मक सुझावको रूपमा ग्रहण गर्नेछौँ। यहाँहरूको निरन्तर सकारात्मक सुझावको लागि अपेक्षा गर्दछु। सरलाई मैले तपाईँहरूको हाम्रो नेपाल हामी नेपालीको यो बाट अलिकति म फरक विषयमा आएँ। हिजो अस्तिको दिन मात्रै एयरपोर्टमा लगभग 11वटा लास आयो कोरियाबाट। त्यहाँ हाम्रो मन्त्रीज्यू पनि उपस्थिति हुनुहुन्थ्यो, त केही युवाहरू पनि त्यहाँ उपस्थिति हुनुहुन्थ्यो। मन्त्रीको यो नाटक मात्रै हो यहाँ उपस्थिति, यो गइको आँसु चुहाउन आएको हो, उसले केही पनि गरेको होइन। एउटा लास ल्याउन 12 लाख रुपियाँ लागेको थियो सर। यसलाई के भन्नुहुन्छ? के त्यहाँ एउटा चाहिँ नाटक मञ्चन गर्न मात्रै जानुभएको थियो हाम्रो मन्त्रीजी? कस्तो लाग्छ? अब त्यो एयरपोर्टमा नागरिकहरू, विशेष त नेपाली नागरिकहरू कोरियामा मृत्यु भए, उहाँहरूलाई नेपाल एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्टमा आउने क्रममा मन्त्री त्यहाँ जाने कुरा एउटा भावनात्मक रूपमा जोडिने कुरा, यो सकारात्मक कुरा हो। त्यसलाई नाटकको रूपमा लिनु हुँदैन। तर जो सामाजिक सञ्जालमा मन्त्रीले एउटा नाटक गरिरहेछ भन्ने कुरा आयो, नेपाली नागरिकहरू इन्डिभिजुअल्ली दैनिक जसो 5-6वटा लास त आइ नै रहेका छन्। यो कुनै नौलो कुरा होइन होइन। तर एकैचोटि 12वटा लास आउँदाखेरि संवेदनशील भएको जस्तो, समवेदना प्रकट गर्न खोजेको जस्तो, यो चाहिँ अलि नमिलेको कुरा हो। तर हामीले भनेको कुरा वास्तवमा यही हो क्या। नेपाली नागरिकहरू 80 लाख प्लस मान्छेहरू होइन, तपाईँको रेकर्डेड अनरेकर्डेड, सिधै नेपालबाट गएकाहरू, विदेशबाट पनि गएकाहरूको सबै तपाईँ क्यालकुलेसन गर्ने भने 80 लाख प्लस नागरिकहरू, युवाहरू विदेशमा छन् भन्ने अहिले आकलन छ। यी सारा युवाहरू रोजगारीको रूपमा होइन, एउटा भ्रमणको रूपमा, पर्यटकको रूपमा जाने हो भने यो स्वाट्टै घटेर 20 लाखमा झर्छ होइन। 20 लाख विदेशमा जाँदाखेरि रोजगारीका निम्ति नगएका मान्छेहरू त घुम्नका लागि गएका मान्छेहरू स्वच्छन्द हुन्छन्, एउटा चाहिँ तपाईँको उमङ्गको लागि गइरहेको हुन्छन्। उनीहरू तपाईँको चाहिँ मृत्यु हुने कुरा जति कम हुन्छ, अहिले रोजगारीको रूपमा जाँदाखेरि अब कुन ठाउँमा कसरी काम गरिरहेका छन्, विकराल अवस्था पनि होला, के होला। त्यसै कारणले हामीले भनिरहेका छौँ, तपाईँको हामीभन्दा कमजोर राष्ट्रहरू, हिजो हामी स्वतन्त्र हुँदाखेरि कमजोर भएका राष्ट्रहरू, इतिहासमा तपाईँको 22-30-40 वर्ष अगाडि हामीभन्दा सामान्य कमजोर भएका राष्ट्रहरूमा अहिले हाम्रा देशका नागरिकहरू, लाखौँ नागरिकहरू रोजगार सिर्जना गर्न सक्ने अवस्था बनाइसके। हाम्रो नेपाल किन हुन सकेन? सम्भव छ। यही नेपालको साधन स्रोतलाई उपभोग गरेर तपाईँको चाहिँ नेपाली तरुणहरूलाई यही देशमा तपाईँको रोजगारी सिर्जना गर्न सकिन्छ। त्यति मात्र होइन, हाम्रो देशबाट जति युवाहरू विदेश गएका छन्, विदेशी युवाहरूलाई नेपालमा ल्याउन सकिन्छ रोजगारको लागि। त्यो गर्न सकिन्छ। त्यो दृष्टिकोणका साथ अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो यो प्रमुख कुरा हो। अब यो चाहिँ विदेशबाट कति लास आए, को मन्त्री गएर तपाईँको चाहिँ त्यहाँ भावना तपाईँको चाहिँ सेयर गरे अथवा एउटा समवेदना प्रकट गरे, यो एउटा यसलाई नाटकीय रूपमा भन्दा पनि यसलाई हुन नदिने बाटोबाटै जानुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। अहिले यो सिङ्गो मुलुकभरि एउटा मजाको बहस बनिरहेछ।
अब यसलाई सार्थकतामा पुर्याउनका निमित्त मन्त्रीहरूले पनि गोइका आँसु झारेर हुँदैन, योजनाबद्ध प्लान गरेर होइन तपाईँको चाहिँ निस्वार्थ ढङ्गले देश र नागरिकका निम्ति तपाईँको केन्द्रबिन्दुमा राखेर अब काम गर्नुपर्छ भन्ने हो। यसैको लागि हामीले अभियानको तर्फबाट दबाब सिर्जना गरिरहेको अहिले देशैभरिबाट एउटा जुन सशक्तिकरण एउटा अगाडि बढिरहेको छ, यो सकारात्मक कुरा हो। म भन्न चाहन्छु कि मन्त्रीहरू एयरपोर्टमा जाने कुरा त्यो नौटङ्की अथवा नाटक हो भन्ने कुरामा लिनु हुँदैन। यो मन्त्री जाने कुरा सकारात्मक। तपाईँले त्यो भन्दै गर्दाखेरि वैदेशिक रोजगार विभाग जुन कार्यालय छ त्यहाँको जुन मेन हाम्रो चाहिँ महानिर्देशक ज्यू हुनुहुन्छ, उहाँ लगभग त्यो ठाउँमा आउनुभएको 5-7 महिना भयो, तर उहाँको हालै सरुवा पनि गरिएको भन्ने अहिले हामीहरूले सुन्नमा आएको छ। उहाँले एकदमै राम्रो काम गरेको हामीहरूले देखिराखेका छौँ। यसको जिम्मेवारी विदेश पठाउँदाखेरि जुन मेन पावरले विदेश पठाएको हुन्छ तिनीहरूले जिम्मा लिनुपर्छ, इलिगल काम गरेको छन् त्यस्ता मेन पावरलाई बन्द गर्नुपर्छ भनेर बुलन्द आवाज र उहाँसँग कुनै पनि त्यस्तो अप्ठ्यारो परेका व्यक्तिले उहाँसँग सम्पर्क गर्न जाँदा एकदमै छिटो सम्पर्क गर्न ती हाम्रा वैदेशिक रोजगारका दाजुभाइ दिदीबहिनीहरूले पाउनुहुन्थ्यो, सुविधा पनि दिनुभएको थियो। उहाँले त्यो राम्रो काम गर्दा त उहाँलाई आज 7 महिनामै चाहिँ त्यहाँबाट हटाउन लागि नि सर। तपाईँहरू जस्तै सार्वजनिक आम मिडियाहरूबाट मैले धेरैपल्ट भने अहिलेको नेपालको पोलिटिकल कल्चर, नेपालको राजनीतिक प्रणाली र नेपालमा भएका उच्च ओहदाका राजनीतिक कर्मीहरू यो दलालहरूको चौघेरामा फसिरहेका छन्। हजुर, जब कुनै तपाईँको चाहिँ कर्मचारीले अथवा कुनै राजनीतिज्ञले राम्रो काम गर्न खोजे भने यी दलालको चौघेरामा पर्नेहरूले उनीहरूलाई आफ्नो अधिकार प्रयोग गरेर निमोट्ने काम गरिरहेका छन्। यो अहिले वैदेशिक रोजगार विभागका प्रमुखको विषयमा मात्रै होइन। हिजो तपाईँको विद्युत प्राधिकरणको जिएम तपाईँको चाहिँ कुलमान घिसिङलाई गरे पनि त्यही हो। यिनीहरूले राम्रो काम गर्दाखेरि यी दलालहरूले राहत पाउँदैनन्, जनताले राहत पाउँछन्। दलालहरूले आफूले राहत नपाउने भइसकेपछि यिनीहरूले आफ्नो अधिकार प्रयोग गरेर उसलाई कमजोर बनाउने, उसलाई सरुवा गर्ने, उसलाई दुःख दिने यो काम त गरिरहेका छन्। त्यसै कारणले त हामीले भनिरहेका छौँ राजनीतिक गर्ने मान्छे नागरिकप्रति उत्तरदायी हुनु पर्यो, राष्ट्रप्रति जिम्मेवार हुनु पर्यो होइन। यो मुलुक रूपान्तरणको लागि अगाडि बढ्ने एउटा अर्जुन दृष्टि हुनु पर्यो, मुलुक रूपान्तरण गर्ने योजनाबद्ध प्लान हुनु पर्यो। यो के पनि छैन। यो दलालहरू, बिचौलियाहरू, माफियाहरूको सेटिङमा चलेको यो मन्त्रीहरूले गर्न जानेको नै त्यही हो। त्यसकारणले अहिलेको जुन केपी ओली नेतृत्वको जुन सरकार छ, इमोसनल्ली केपी ओलीले केही गर्न खोजे जस्तो देखिन्छ उत्तरार्धमा, तर यिन जुन घेरामा चौघेरामा यिन परेका छन् यिनबाट मुलुकले केही रूपान्तरण गर्छ भन्ने कसैले आश गर्छ भने त्यो भ्रम हो। यसबाट सम्भावना हुँदैन। यो व्यक्तिको कुरा होइन, यो चरित्रको कुरा, आचरणको कुरा, राजनीतिक संस्कारको कुरा, यसले समाधान दिँदैन। मन्त्रीज्यूकै कुरा गर्दाखेरि यहाँनिर बाजियो नि त, मन्त्रीज्यू चाहिँ नाटक देखाउन जानुभएको भनेर युवाहरू भनिराखेका छन्। त्यही मन्त्रीले नै सरुवा उहाँलाई गरेको होला नि त। आखिर उहाँकै माताहतको त हो नि त्यो कार्यालय। उहाँले त्यति राम्रो काम गर्दा गर्दै चाहिँ उहाँलाई सरुवा गर्ने, आफू चाहिँ नाटक देखाउन एयरपोर्टमा जाने जस्तो चाहिँ यहाँ बाजियो नि त्यो कुरा। मैले भावनासित जोडिएको कुरामा त्यो नाटक मान्नु हुँदैन भनेको हो होइन। एउटा नेपाली नागरिकहरू मृत्यु भएर नेपालमा आउँदै रहँदाखेरि मन्त्री जाने कुरा दलालको सेटिङमा गयो भन्यो भने त्यो प्रत्युत्पादक हुन्छ। त्यो राम्रो तर्क पनि होइन, राम्रो चिन्तन पनि होइन, दृष्टिकोण पनि होइन। त्यस कारणले नेपालको मन्त्री एउटा भावना साट्नको लागि होइन, मृतक तपाईँको आफन्त र तपाईँको मृतकलाई श्रद्धाञ्जली दिने, आफन्तहरूलाई समवेदना प्रकट गर्ने कुरा यो सकारात्मक कुरा हो। यसमा पनि फेरि दलालीको सेटिङ छ भनेर भनियो भने यो राम्रो कुरा होइन। तर समग्र फाइदा हुने कुरा भन्दा बाहेक यिनीहरूले राष्ट्र र तपाईँको जनतालाई फाइदा हुने कुरामा यिनीहरूले कहिल्यै काम गर्दैनन्। तपाईँ विगतदेखि हेर्दै जानुभयो भने गोकुल बास्कोटादेखिको काण्डदेखि लिएर तपाईँको निर्मला हत्याकाण्डदेखि 33 किलो सुन काण्डदेखि ओम्नी घोटाला काण्डदेखि तपाईँको यहीँ गोकर्ण रिसोर्ट काण्डदेखि वाइट बडी र न्यारो बडी जहाज काण्डदेखि लिएर तपाईँको ललिता निवास बालुवा प्रकरण सारा कुरा तपाईँ हेर्नुहुन्छ भने यिनीहरू पुरै बिचौलियामा को सेटिङमा चलेछन्। एक दोस्रो कुरा फाइदा हुन्छ भने यिनीहरू जे पनि गर्छ। फाइदा हुन्छन् भने यी दलालहरूले देश तपाईँको चाहिँ टुक्रा टुक्रा गरेर बेच्छन्। तपाईँले हिजो के अस्ति राष्ट्रपतिले
एउटा विद्याभूषण एउटा कसलाई सम्मान गर्नुपर्ने हो राज्यको तर्फबाट गरेको तकमामा लिम्पियाधुरा कालापानी लिपुले घटाइएको छ। यिनीहरूले नौटङ्की त्यहाँ गरे। नेपालको तपाईँको चाहिँ सार्वभौम संसदले एकमत गरेर पारित गरेको नक्सा राष्ट्रपति जस्तो एउटा गरिमामय पदको मान्छेले तपाईँको चाहिँ आफ्नो नागरिकलाई सम्मान गर्दै रहेको तकमामा त्यो नक्सा हटाउनुहुन्छ। त्यस कारणले यी सब दलालहरू यी सबै तपाईँको चाहिँ आफ्नो देश र राष्ट्रप्रति जिम्मेवार छैनन् यिनीहरू। अहिले होला ओहदामा कोही राष्ट्रपति होला, कोही प्रधानमन्त्री होला, कोही मन्त्री होला होइन, उनीहरूको जिम्मेवारीका ढङ्गले सडकमा हिँड्दाखेरि लामा लस्कर तपाईँको सेक्युरिटी दिएर हिँड्लान्, तर यी दलालहरूले मुलुक परिवर्तन गर्दैन। मुलुकप्रति यिनीहरू जिम्मेवार छैन। तपाईँको चाहिँ डुङ्गा चलाए जस्तो अगाडि हिँडिरहेछ, पछाडि मेटाइरहेछ होइन। त्यत्रो लिपुलेक लिम्पियाधुरा कालापानीको विषय त्यत्रो आन्दोलन, नागरिक आन्दोलन भयो। त्यही आन्दोलनको दबाबमा तपाईँको सार्वभौम संसदले नक्सा जारी गर्यो। नक्सा जारी गर्दाखेरि केपी ओली हाम्रो सबैभन्दा ठुला राष्ट्रवादी मान्छे हेर्दैन पनि भनिए। भन्नेहरू अहिले पनि छन्, फेरि त चाकडी गर्नेहरू छैनन् भन्ने होइन। अब ती चाकडी गर्नेहरूले के बुझेका छन्, कुनै अस्ति मात्रै तपाईँको चाहिँ एउटा विभूषणमा तकमामा त्यो नक्सै छैन होइन। त्यस कारणले यी दलालहरूबाट नेपालको रूपान्तरणको, नेपाली नागरिकको स्वाभिमानको होइन, नेपाली राष्ट्रियताको अक्षुण्णताको हामीले कल्पना गऱ्यौँ भने यो कल्पना मात्रै हुन्छ। म थोरै धुर्मु सुन्तली फाउन्डेसनतिर लागेँ। चितवनमा बनिरहेको गौतम बुद्ध इन्टरनेसनल क्रिकेट रङ्गशाला विवादमा आइरहेको छ। अस्ति पनि हजुरले बोल्नु भएको थियो र आज पनि म त्यही प्रकरणमा जाँदैछु। धुर्मु सुन्तली फाउन्डेसनलाई हामीहरूले स्वीकृति दिएको भनेर अस्ति रेणु दाहालले एउटा मिडियामा बोलिसक्नु भयो। उहाँले के भन्नुभयो भने त्रिपक्षीय सम्झौतामा हामीहरूले रङ्गशाला बनाउन दिएको, एउटा कृषि विद्यालय, एउटा विश्वविद्यालय र एउटा भरतपुर महानगरपालिका, तिनैजनाले बसेर चाहिँ धुर्मु सुन्तली फाउन्डेसनलाई चाहिँ हामीले यो जग्गा उपलब्ध गराइदियौँ र तपाईँहरूलाई चाहिने 22 बिघा 6 कट्ठा जग्गा चाहिँ भीम नगरपालिकामा हामी उपलब्ध गराउँछौँ भनेर चाहिँ सहमति भयो भनेर उहाँले अस्ति जानकारी दिनुभयो र हामीले त्यहाँ उपलब्ध गराइ पनि सकेका छौँ भन्नुभएको छ। यसलाई तपाईँले कसरी हेर्नुभएको छ? पहिलो कुरा त यो जुन भरतपुरमा हजुर कृषि तथा वन विज्ञान प्रतिष्ठानको जग्गामा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिरहेको छ, यो राष्ट्रको लागि एउटा गहना हो। हजुर प्रक्रियागत रूपमा भरतपुर महानगरपालिकाले अथवा विश्वविद्यालय अन्तर्गतको तपाईँको चाहिँ डिन कार्यालयले अथवा चाहिँ त्रिभुवन युनिभर्सिटीको एउटा जिम्मेवार प्रमुखले, उपकुलपतिले यसलाई वैधानिक रूपमा क्रिकेट रङ्गशालालाई उपलब्धता गराउने गरी निर्णय गरेर गरेको भए त्यो अत्यन्त राम्रो हुन्थ्यो। अब यो बच्चा बच्ची खेला जस्तो भयो होइन। एउटा मेयर जस्तो मान्छेले अलि सुझबुझ पुर्याएर, एउटा तपाईँको सम्बन्धित तपाईँको चाहिँ कलेजको प्रमुखले पनि सुझबुझ पुर्याएर, तपाईँको चाहिँ त्रिभुवन युनिभर्सिटीको प्रमुखले पनि सुझबुझ पुर्याएर यसको प्रक्रियागत सिनेटबाट पास गरेर जुन प्रक्रिया तपाईँ काम थालनी गर्नु पर्थ्यो, यो चाहिँ अत्यन्तै धेरै लोकप्रिय हुनको लागि होइन, अलि छिटो नै तपाईँको चाहिँ उत्पादन हुने ढङ्गले जुन एउटा प्रक्रियालाई पुरा नगरिकन काम गरियो, यो कमजोरी पक्ष हो। अब यसलाई क्रिकेट रङ्गशाला अब भत्काएर जानुपर्छ भन्ने कुरा प्रति भन्दा पनि मैले अघिल्लोपल्ट पनि तपाईँको आम सञ्चार मिडियामा भनेको छु, तपाईँको चाहिँ सम्बन्धित निकायबाट फेरि पनि अपरिपक्व निर्णय नहुने गरी मैले पनि सुने। भरतपुर महानगरपालिकाकी तपाईँको मेयर रेणु दाहालले हामीले त्यही जग्गाको हैसियत बराबरको जग्गा, हैसियत त कस्तो छ मलाई थाहा छैन, जग्गा चाहिँ हामीले अन्यत्र ठाउँमा उपलब्ध गराएका छौँ जुन भनिरहनु भएको छ सार्वजनिक मिडियामा। त्यो उपलब्ध गराएको कुरा पनि काँचो छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। त्यो चाहिँ भोगाधिकारको लागि होइन, मन्त्री परिषदको निर्णय गराएर दिनुपर्ने कुरा हो। भरतपुर नगरपालिकाको मेयरले अथवा चाहिँ त्यहाँको तपाईँको चाहिँ कलेजको चाहिँ प्रमुखले निर्णय गरेर दिने कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई, मैले बुझ्दाखेरि। त्यस कारणले त्यहाँ अझै बच्चा बच्ची खेल भएको छ भने अब मेयर साहबलाई म तपाईँको मिडिया मार्फत
यसलाई तुरुन्तै तपाईँको वैधानिकता दिनुतिर लाग्नुहोस्, फेरि त्यहाँ पनि तपाईँ कमजोर बन्नु होला। अब मेरो एउटा आग्रह के हो भने हेर्नुहोस्, नेपाल सरकारको प्रधानमन्त्री होइन, त्यति बेलाका जिम्मेवार नेताहरू प्रचण्ड सरचण्ड को कहाँ हुन्, सबै गएर उद्घाटन पनि गरे होइन। अब प्रधानमन्त्रीले उद्घाटन गरेको कुरा यत्रो बहस भइरहेछ, चर्चा भइरहेछ, प्रधानमन्त्रीले यसलाई एउटा एजेन्डा बनाएर होइन बनाउन दिने भए निरन्तर रूपमा काम गर भन्दै भइगयो, भोगाधिकार दिने गरी होइन, तपाईँको चाहिँ अथोरिटी दिने गरी, जहाँ स्रोत भर्ना गर्ने भनेर जग्गाको कुरा छ त्यसलाई पनि अथोरिटी दिँदा भयो। यत्रो नाटक भइरहेछ आफैले तपाईँको शिलान्यास गरेको कुरा होइन, तपाईँ प्रधानमन्त्री आफैले शिलान्यास गरेको कुरा, सिनेटमा फेरि सिनेटको बैठकको प्रमुख चाहिँ प्रधानमन्त्री आफै हुन्छ। फेरि मैले सुनेको छु प्रधानमन्त्रीले यो चाहिँ तपाईँको चाहिँ यो विवादास्पद कुरा किन ल्याउनु भयो भनेर उहाँले त्यो प्रस्ताव चाहिँ हटाइदिएको भन्ने पनि कुरा आछ। त्यस कारणले प्रधानमन्त्रीले अलि आँट गर्नु पर्यो होइन। प्रधानमन्त्रीले तपाईँ आफै उद्घाटन गरेर यिनीहरू त 2-4 ठाउँमा माला लाउन पाइन्छ अरे होइन, 2-4 हजार मान्छे जम्मा भएको छ भनेपछि यिनीहरू लाउरे पल्टेर नेपालको राष्ट्रिय ढुकुटी सकाएर प्लेनमा हेलिकप्टरमा हर्र गएर तपाईँको यिनीहरूले सम्मान खानका लागि जसको मञ्चमा पनि पुग्ने, जस्तो मञ्चमा पुग्ने यो वातावरण चाहिँ तपाईँको जिम्मेवार निकायहरूले यो कुनै ठाउँमा जाँदै गर्दाखेरि त्यसको वस्तुस्थिति के हो, त्यसको तपाईँको वैधानिकता के हो नबुझिकन जुन गएको देखियो, अब यसलाई वैधानिक पाटोपट्टिबाट परिपक्व बनाउने ढङ्गले जानुपर्छ भन्ने लाग्छ। अन्तमा यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्नुपर्छ, बनाउनुपर्छ र त्यसलाई राजनीतिक रूपमा चाहिँ तपाईँको चाहिँ त्यसलाई आस्था र तपाईँको चाहिँ अनास्थाको रूपमा जोडिनु हुँदैन, यो राष्ट्रिय गौरवकै एउटा चाहिँ परियोजनाको रूपमा अगाडि लानुपर्छ भन्ने कुरामा जस्तै तपाईँलाई रेणु दाहाल भरतपुर महानगरपालिकाका मेयरज्यूले के भन्नुभएको थियो भने धुर्मु सुन्तली फाउन्डेसन हामीसँग आउनुभयो, त्यो भौगोलिक क्षेत्रको अवलोकन गर्नुभयो, क्रिकेट रङ्गशाला यो ठाउँमा बनाउँदा उचित र राम्रो ठाउँ परेकोले गर्दाखेरि हामीहरूलाई उपलब्ध गराइदिन सक्नुहुन्छ नि यो ठाउँ उपलब्ध गराइदिनुहोस्, तपाईँहरूले हामीहरूलाई जग्गा उपलब्ध गराइदिनुहोस्, स्रोत हामी उपलब्ध गराएर 3 करोडको बजेटको कार्यक्रम हामीहरू सम्पन्न गरेर हजुरलाई दिन्छौँ पनि भन्नुभएको छ अरे नि त। यसलाई कसरी चिज चाहिँ के हो भने हजुर यो धुर्मु सुन्तली फाउन्डेसन मार्फत धुर्मु सुन्तलीले जुन आग्रह गर्नुभयो, आग्रहप्रति भरतपुर महानगरपालिका पोजिटिभ हुने कुरा चाहिँ सकारात्मक होइन। मलाई प्राप्त जानकारी अनुसार धुर्मु सुन्तली चाहिँ त्यो पैसा कलेक्सन गर्ने पात्र मात्रै हुन्। बाइ द वे धुर्मु सुन्तलीले यो काम गर्न सकेनन् भने पनि नगरपालिकाले गर्नेछ, आर्थिक स्रोत जुटाउनेदेखि लिएर सारा कुरा गर्नेछ भन्ने कुरा सम्झौता छ, सम्झौता भएको छ। त्यस कारणले यति अपरिपक्व निर्णय तपाईँको चाहिँ त्यत्रो 20 बिघा 6 गट्ठा जग्गामा 22 बिघा 6 गट्ठा जग्गामा बनिरहेको अन्तर्राष्ट्रिय तपाईँको क्रिकेट रङ्गशाला बन्दै रहने कुरा जग हालेदेखि हुन त त्यहाँ सुरुमै डोजर पनि लाग्यो। हजुर त्यति बेला त्यो डोजर लाग्नु कुरा एउटा साङ्केतिक सुधारको कुराको लागि त्यो डोजर लागेको थियो, त्यहाँ त प्रतिशोधको ढङ्गले बुझियो। फेरि वास्तवमा त्यो साङ्केतिक सुधार थियो होइन, त्यतिखेर त कुनै पनि खर्च भएको थिएन, भर्खरै बाहिर वाल सुरु भएको थियो त्यतिखेर डोजर लाथे त्यहाँका स्थानीयहरूले होइन। तर जहाँसम्म कुरा के हो भने त्यतिखेर एउटा साङ्केतिक सुधारको जुन काम गरिरहेका थिए नागरिकहरूले, तिमीहरू परिपक्व भएर काम गर, भोलि गएर तिमीहरू फेरि फस्लाऊ होइन, तिमीहरू फस्दै रहँदा अपरिपक्व हुँदै रहँदाखेरि अझ हामी फेरि आक्रामक हुनु पर्ला। तर परिपक्व काम गर भनेर जुन एउटा साङ्केतिक एउटा चाहिँ तपाईँको विरोध जनाइरहेका थिए त्यसलाई अनास्था गरेर अहिलेसम्म आउँदा यत्रो राष्ट्रिय बहस भन्यो। तपाईँको मेयर रेणु दाहालजीले यो धुर्मु सुन्तलीले त्यो जग्गा माग्दैमा दिने कुरा परिपक्व बनाएर दिनु पर्यो भन्ने हो। अब कहीँ त्यस्तो गरियो भने हेर्नुहोस्, मान्छेलाई लोकप्रियता हासिल गर्नको लागि अर्को धुर्मु सुन्तली बनेर अथवा रामबहादुर श्यामबहादुर कोही बनेर फेरि अर्को महानगरपालिकामा त्यही भरतपुर महानगरपालिकामा एउटा नयाँ एउटा चाहिँ काम गर्छु भनेर गयो भने फेरि गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ यो एउटा सचेत गराउनका निमित्त सिङ्गो देशभरिका जनप्रतिनिधिहरूलाई जिम्मेवार बनाउनको निमित्त जुन एउटा तरङ्ग राष्ट्रव्यापी रूपमा आयो, यो सकारात्मक कुरा हो। नागरिक सचेत छन् है, अब तिमीले जे मन लाग्यो त्यही नगर, अपरिपक्व निर्णय गर नगर, एउटा कुर्सीमा बसेको छ भन्दा वैधानिकता पुरा नगरिकन कुनै पनि औपचारिक रूपमा नजाऊ भन्ने कुरामा चाहिँ यसले सार्थकता तपाईँको एउटा पैरवी गरिरहेछ, यो सकारात्मक कुरा हो। तर म आग्रह गर्न चाहन्छु
रेणु दाहालजीले जुन एउटा चाहिँ निर्णय लिनु भएको छ त्यो राजनीतिक रूपमा तपाईँको क्षेत्र भए पनि आखिर कोही न कोहीको क्षेत्र त हुन्थ्यो, फेरि यसलाई धेरै अतिरञ्जित गराउनु पनि पर्दैन। त्यो एउटा नेसनल्ली इन्टरनेसनल्ली जुन एउटा तपाईँको रङ्गशाला बन्ने क्रम सुरु भएको छ त्यसलाई उचित समयमा अब अहिले भएका विवाद समाधान गरेर उचित समयमा सम्पन्न गर्ने गरी अगाडि जानको लागि अगाडि बढ्नुहोस् र तपाईँले जहाँ जग्गा दिएका छौँ भनेर भन्नुभएको छ त्यसलाई पनि यो बच्चाले तपाईँको खोयाको घर बनाए जस्तो नगर्नु होला, त्यसलाई नि परिपक्वता बनाउनतिर लाग्नु होला। यति गर्नुभयो भने तपाईँको परिपक्वता झल्किन्छ, नत्र उमेरका हिसाबले तपाईँ भर्खरकै हुनुहुन्छ हेर्नुहोस् होइन, उमेरका हिसाबले तपाईँ कच्चै हुनुहुन्छ। अनि यस्ता यो उमेर नपुगेका होइन अनपढ यता भन्ने कुरा फेरि मान्छेले भन्न सक्छन्। त्यस कारण तपाईँले उमेर नपुगे पनि साक्षर हिसाबले कमजोर तपाईँको चाहिँ थोरै अध्ययन गरेको भए पनि तपाईँले परिपक्व निर्णय गरेर जानुहोस्, म तपाईँलाई शुभकामना दिन चाहन्छु। जस्तै तपाईँलाई तारा बराल लगायत धेरै अभियन्ताहरूले चाहिँ धुर्मु सुन्तली फाउन्डेसनले जुन काम गर्यो यो गलत पनि काम गरेको छ। अर्को पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जुन उहाँहरूले यात्रा गरिराख्नु भएको छ र विभिन्न व्यक्तिहरूसँग चाहिँ चन्दा माग्ने काम जुन गर्नुभएको छ, जबरजस्ती चाहिँ तपाईँलाई खुत्रुकै फुटाउन लगाइएको छ, जबरजस्ती वृद्ध भत्ताहरू लिएको छ भनेर उहाँहरूले भनिराख्दा तपाईँलाई के साँच्चै धुर्मु सुन्तलीले जबरजस्ती वृद्ध भत्ता लिएकै हो? तपाईँलाई कस्तो लाग्छ? यो एकदम गहन विषय त आम सञ्चार मिडियामा त्यस्तो देखिन्छ। वृद्ध बाआमाले पैसा दिइरहेको, उहाँले वृद्ध भत्ता दिए हो, सो खुसी ल छोरा तैँले यति राम्रो काम गर्दैछस्, मेरो तर्फबाट मेरो आफ्नो वृद्ध भत्ता पनि तँलाई दिन्छु। एउटा बच्चाले चाहिँ मैले आफ्नो पैसा यत्रो मैले जम्मा गरेर आएको छु, मेरो क्रिकेट स्टेडियम बन्दैछ भने म तपाईँलाई दिन्छु भनेर उहाँहरूले फुटाएर दिनुभएको होला, उहाँहरूले पाएको पैसा दिएको जबरजस्ती गरेर धुर्मु सुन्तलीले फुटाएको हो र सर? यसलाई एकदम प्रष्ट पारिदिनुहोस् तपाईँलाई। तपाईँ एउटा कुरा के छ भने कसैले पनि नराम्रो काम गर्दैन, राम्रो नियतका साथ काम गर्ने उद्देश्य राख्छ। तर नेपालको कानुनले चन्दा माग्ने कुरालाई प्रतिबन्धित गरेको छ होइन। मैले आम सञ्चार मिडिया मार्फत भनेको छु, राष्ट्रलाई आवश्यकता परेको परियोजना हो होइन, घर घरै गएर होइन, आम नागरिकहरूलाई सहयोग गर्नको लागि अपिल गरौँ होइन। तपाईँको चाहिँ नि आम सञ्चार मिडियामा जम्मा गर्ने निकाय कहाँ हो? तपाईँको ब्याङ्क खाता नम्बर सार्वजनिक गरौँ होइन। आम नागरिकहरूले हामीले यति पैसा सञ्चालन जम्मा गरेका छौँ ल लिन आइदिनु पऱ्यो भने त्यहाँ एउटा व्यापक कार्यक्रम नै गर्नुहोस्, केही फरक पर्दैन। तर घर घरै गएर होइन एउटा सानो बच्चीलाई पनि आकर्षित गर्ने गरी, बिचरा वृद्ध बुढाबालाई पनि आकर्षित गर्ने गरी जुन पैसा कलेक्सन भइरहेछ त्यो रङ्गशाला भोलि एउटा सफल रङ्गशाला बन्यो भने त तिनका आत्माले शान्ति पाउँछन्। त्यो असफल रङ्गशाला पनि त बन्न सक्छ। सिँगै राष्ट्रको राजनीतिक यति असफल तपाईँको चाहिँ घुमिल भइरहेको बेलामा त्यो रङ्गशाला सफल बन्यो भने त यसो के, असफल बन्यो भने के हुन्छ? त्यस कारणले संविधानले निर्दिष्ट गरेका कुराभन्दा बाहेक कुरा गर्ने काम गर्ने राइट कसैलाई हुँदैन होइन। धुर्मु सुन्तलीले देशैभरि खुल्ला चन्दा मागेर हिँड्न पाइन्छ? पाइँदैन। मैले त्यही भएर आम सञ्चार मिडियाबाट धुर्मु सुन्तली एउटा मुलुकका एउटा कलाकार हुन्, गहना, उनीहरूलाई कलाकारिताकै ठाउँमा हो रमाउन दिनुहोस्। उहाँहरूले एउटा सङ्कल्प गर्नुभयो, सुरुवात गर्नुभयो, उहाँहरू यसै पनि धन्यवादको पात्र हुनुहुन्छ। त्यस कारणले यसलाई अतिरञ्जित बनाउने भन्दा सरकारले अपिल गर्यो भने धुर्मु सुन्तली घर घर जानै पर्दैन। सारा नेपाली नागरिकले साँच्चै मन पराएको छ भने हालिदिन्छ त खाता। हिजो तपाईँको चाहिँ नि कोभिड भयो, झन्डै तपाईँको चाहिँ 55-60 अरब रुपियाँ नेपाली नागरिकहरूले सरकारले अपिल गर्दाखेरि पैसा हाल्दै होइन भने हालिदिन्छन् नागरिकहरूले। नेपाली नागरिकहरू उदार छन्। तर धुर्मु सुन्तलीलाई दुःख दिने काम गरेर प्रयोग गरेर भन्छु म त, त्यहाँ सम्झौतामा आर्थिक स्रोतको व्यवस्थापन पनि महानगरपालिकाले गर्नेछ, निर्माण सम्पन्न पनि महानगरपालिकाले गर्ने जिम्मा लिनेछ भनेर सम्झौता भएको छ। बिचरा धुर्मु सुन्तलीहरू प्रयोग गरेका पात्रहरू तपाईँहरू त म त भन्छु उहाँहरू कलाकारितामै रमाउनुहोस्। तपाईँहरूको एउटा महान त्यत्रो ठुलो ऊर्जाशील क्षेत्र, तपाईँहरू चर्चित पात्र पनि भन्नुभएको छ, खुसी पनि लाग्छ होइन। त्यो उमेरका चाहिँ भाइ बहिनीहरू होइन एउटा कलाकारिता क्षेत्रमा त्यत्रो एउटा चाहिँ हैसियत बनाउनु भयो, अहिले राष्ट्र निर्माणमा जुन जुटिरहने एउटा सङ्कल्प गरिरहनु भएको छ, तपाईँले एउटा दूरदृष्टि दिनुभयो होइन। त्यो दूरदृष्टिलाई राज्यबाट इम्प्लिमेन्ट गर्ने गरी, राज्यले लगानी गर्ने गरी, अझै यस्ता दूरदृष्टिहरू अझ पनि अरू दिने गरी राज्यलाई झकझक्याउने काम गरौँ। तपाईँ हामीसँगै यात्रा गरौँ, हाम्रो पनि लक्ष्य यही हो होइन, राज्यलाई नै जिम्मेवार बनाउने हो। त्यस कारणले
प्राविधिक इस्टिमेट अनुसार लाग्ने खर्च राज्य कोषबाट हाल्दै हुन्छ। 3 अरब 30 करोड रुपियाँको परियोजना हो। यी अपराधीहरूले अहिले तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालयबाट प्रधानमन्त्रीले राहत स्वरूप सहयोग स्वरूप वितरण गर्ने पैसाको भोल्युम हेर्नुहुन्छ भने 6 अरब माथि छ, जुन पैसाले कुनै तपाईँको उपलब्धि हासिल गर्दैन होइन। कसैलाई तपाईँको बिरामी परेको खण्डमा सहयोग भनेको छ, के भनेको छ, आफ्ना आसेपासे पाल्ने सहयोग, प्रधानमन्त्री कोषबाट गएको सहयोग 6 अरबभन्दा माथि छ। तपाईँ 3 अरब 30 करोड रुपियाँ हालिदिनुहोस्, रङ्गशाला निर्माण गर्नुहोस्, तपाईँकै कार्यकालमा। म त भन्छु केपी ओलीलाई तपाईँकै कार्यकाल रहँदा तपाईँ आफै प्रधानमन्त्री भएर शिलान्यास उद्घाटन गर्नुहोस्। शिलान्यास त गरि नहाल्नु, तपाईँको सबै छाँटाकाँटा देख्दा त्यस्तो लाग्दैन फेरि होइन। तर यो एउटा परियोजनालाई अगाडि बढाउनका निम्ति ध्रुव सुन्तलीलाई धेरै आलोचनात्मक एउटा चाहिँ परिस्थितिमा तान्ने एउटा परिस्थिति जुन बनिरहेछ, यसलाई सरकारले रोकेर सरकारले जिम्मेवारीपूर्वक ढङ्गले यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। मैले सोध्न छुटाएका, हजुरले भन्न छुटाएका केही कुरा बाँकी छन् भने अन्तिममा हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्। धन्यवाद। तपाईँको जुन आम सञ्चार मिडिया मार्फत नेपाली नागरिकहरूलाई हाम्रो अभियानको विषयमा र विशेषतः भरतपुर महानगरपालिकाभित्र बन्दै रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको विषयमा आफ्नो भनाइहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो, म तपाईँको मिडिया मार्फत आम नेपाली नागरिकहरूलाई जो स्वदेश तथा विदेशमा बसिरहनु भएको छ, राष्ट्र निर्माणका लागि सरकारलाई नागरिक र राष्ट्रप्रति जिम्मेवार गराउनका निमित्त सबै एक ढिक्का भएर लागौँ। हामी निरन्तर रूपमा एक ढिक्का भएर प्रहार गरिरहँदा, दबाब सिर्जना गरिरहँदा पनि राज्यले मान्दैन भने यो मुलुक रूपान्तरण गर्नको लागि नयाँ सिराबाट बहस गरेर अगाडि जानका निम्ति पनि हामी बाटो प्रशस्त गरेर अगाडि बढौँ। यही कुरा यहाँहरूको बिचमा नागरिकहरूलाई म जानकारी गराउन चाहन्छु र तपाईँहरूलाई पनि जुन एउटा अवसर प्रदान गर्नुभयो, म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।